नमस्कार दर्शकहरू, सग्लो समाज अङ्क 1 मा यहाँहरूलाई स्वागत छ। यो साप्ताहिक भिडियो म्यागजिन कार्यक्रम हरेक सोमबार बेलुकी 8:30 बजे यहाँहरू सामु आउनेछ। यसपालिको हामीले रोजेको विषय छ वीर गाथा विरह गाथा। स्वर्गीय झलकमान गन्धर्वको गीत हामीले सबैले सुन्ने गरेका छौँ, तर त्यसको मर्म चाहिँ नि अलिकति हराए जस्तो छ। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रणमा परि मरेछन् लाहुरे। त्यो लाहुर शब्दले के जनाउँछ त? बिरानो मुलुकमा विदेशमा मर्ने नेपाली सिपाहीको गाथा, जसलाई आजसम्म वीर गाथाको रूपमा प्रस्तुत हुने गर्दछ। विरह गाथाको त्यत्तिको चर्चा हुँदैन, विरहको त्यत्तिको चर्चा हुँदैन। 2 शताब्दीभन्दा अघि बेलायत र अफगानिस्तानको पहिलो लडाइँमा सयौँ होइन हजारौँ नेपालीहरू अफगानिस्तानको चढाइमा त्यहाँ पुगे। हातमा गन्न सकिने जति पनि फिर्ता आएनन्। त्यो चढाइ र त्यहाँको सिपाही र पछुवाहरूले पाएको दुःख नेपाली इतिहासमा दर्ज भएको छैन। यस्तै गरी नालापानीको युद्ध हामीहरू वीर गाथाको रूपमा कसरी सम्झिन्छौँ त? बलभद्र कुँवरले साहसिक लडाइँ गरे र केही नलागेपछि किल्लालाई छोडेर पश्चिमतिर लागे। तर के थियो नालापानी किल्लाभित्रको अवस्था, यसको बारेमा चर्चा हामी पाउँदैनौँ। तर त्यहाँ बालबच्चा, महिला र घाइते या मरेका लडाकुहरूको लासहरू छरपष्ट भएको एउटा दृश्य बेलायतीहरूको कलमबाट हामीले पाउँछौँ। पहिलो विश्वयुद्ध 1915 को जाडोयाममा नेपालीहरूलाई त्यहाँ खटाइयो। त्यति बेलाको नयाँ खालको लडाइँ, जसलाई ट्रेन्च वारफेयर भनिन्छ, त्यसको पीडाको बारेमा चाहिँ नि हामीलाई पर्याप्त जानकारी भएको छैन। आज आएर हामीसँग त्यहाँ लडेका मरेका सिपाहीहरूको डायरी, त्यहाँ परेका कविता, गीत हामी सामु आएका छन्। यी सबै हामी सँगालोमा तपाईँलाई प्रस्तुत गर्नेछौँ यस सग्लो समाज कार्यक्रम अन्तर्गत। दर्शकहरू, यही प्रसङ्गमा बजारमा भर्खरै एउटा किताब आएको छ। त्यसको शीर्षक छ आयो गोर्खाली। लेखक हुनुहुन्छ टिम गुरुङ, ब्रिटिस गोर्खाको अवकाश प्राप्त अफिसर। उहाँले पुस्तकमा जे कुरा लेख्नु भएको छ आजको प्रसङ्गसँग ठ्याक्कै मिल्दोजुल्दो छ। म यहाँहरूलाई पढेर सुनाउँछु। The romanticized portrayals by the British officers sounded almost like a myth. The other side of the Gorkha story is unfortunately still not being told. Those who could have done so did not, and the Gorkhas haven't so far written anything themselves. As a result, many stories, especially from the First and Second World Wars, were buried with them, leaving a large vacuum on their side of the story. The Gorkha story has 2 sides. And until both sides of the story are told and heard, the story will be incomplete. यहाँ सुन्नु होला दर्शकहरू, the Gorkha story is not only about bravery. It is also the story of tragedy, which is what this book is about. नेपाली ती सिपाहीहरू खाली चाहिँ नि बलवान योद्धा थिएनन्, पीडितहरू पनि भन्न मिल्छ उहाँहरूलाई। The Gorkhas were not only brave soldiers but also victims, perennially and systematically betrayed by not only the British but also by their own government, and the only reason why nobody has talked about it is that everybody has forgotten about them. टिम गुरुङ के भन्नुहुन्छ त भनेदेखि गोर्खाली गाथा मात्र चाहिँ वीर गाथा हुँदै होइन, यसमा त ट्रेजेडी पनि छ। तर उहाँहरूको इतिहास लेख्ने काम, गोर्खाली इतिहास लेख्ने काम अरूले नै गरे, गोर्खाली स्वयंले गरेनन्। तसर्थ उहाँ भन्नुहुन्छ कि यो इतिहासलाई न्याय दिनुपर्छ। यसै क्रममा आज सग्लो समाज कार्यक्रममा पनि हामीहरू यहाँलाई प्रस्तुत गर्दैछौँ वीर गाथा विरह गाथा। 106 वर्ष अघिको कुरा, 1914 को डिसेम्बर महिना।
पहिलो विश्वयुद्ध सुरु भएको केही समयमै उत्तरी फ्रान्सको लाभबासी भनिने क्षेत्रमा एकातिर जर्मन र अर्कातिर ब्रिटिस शक्तिबीच भीषण लडाईँ भयो। गुप्तचरी गर्ने जर्मन सेनाका लेफ्टिनेन्ट अलेक्जान्डर पोफियरले एकजना गोर्खाली सिपाहीको लास भेटे र उनको कोट पकेट खोज तलास गरे। त्यहाँ उनले एउटा डायरी, तस्बिर र खुकुरी फेला पारे। डायरीमा असजिलो गरी कोरिएको अक्षरमा कविता छ। यो कठै बरा साने कप्तानको चढ्दो उमेर थियो, जोवन सबै शत्रुका हातबाट गयो। पल्टनको मायामा नेपालैमा रह्यो, जिउँदै मरेर कैलासमा गयो। त्यस डायरीको अर्को पेजमा केही सिपाहीका नामहरू कोरिएका छन्। थुपरौँ गुरुङ, चन्द्रवीर थापा, भक्तवीर गुरुङ, मनबहादुर गुरुङ, अमरसिंह पुन, उजेरसिंह घरती, इमानसिंह गुरुङ, मनवीर थापा, छविलाल राणा, भकतवीर थापा, नरबहादुर थापा, खटकसिंह गुरुङ। यीमध्ये 8 नम्बरका मनवीर थापा 20 डिसेम्बर 1914का दिन लाभासीको युद्ध मैदान छेउछाउ भएको आक्रमणमा मारिएको विश्वास गरिएको छ। यो डायरी मनवीर थापाको हुन सक्छ। लाभासीमा त्यस दिन मनवीर थापाका साथै अरू गोर्खाली सिपाही पनि मारिएका थिए। आजभोलि लन्डन बसिरहेका पत्रकार तथा लेखक श्रीभक्त खनालले लाभासीमा मरेका सिपाहीको पत्रबारे himalkhabar.com एउटा लेख प्रकाशित गर्नुभएको थियो। 1 शताब्दीभन्दा बढी पछि यो चिठी हाम्रो सामु कसरी आयो, उहाँबाटै सुनौँ। तपाईँले लन्डनमा बसिकन लाभासी भन्ने उत्तर फ्रान्समा भएको लडाइँको बारेमा अनुसन्धान गर्दै हुनुहुन्छ। कसरी चाहिँ नि लाभासीको यो जुन सामग्री आयो तपाईँले पत्ता कसरी लगाउनु भयो त्यही बताइदिनुहोस् न पहिला। यो गएको चैत महिना अथवा अङ्ग्रेजीमा मार्चतिर हो। म चाहिँ यो इन्टरनेटमा फेसबुकहरू हेरिरहेको थिएँ। त्यतिखेर चाहिँ एउटा यहाँ नेपालीहरूको समूहको एउटा ग्रुप पेज छ। त्यसमा चाहिँ एकजना मान्छेले के भनेको रहेछ भन्दाखेरि अङ्ग्रेजीमा लेखेर मलाई यो 2टा सामग्री छन्, सानसाना डायरीका टुक्रा छन्, त्यसमा भएका नेपालीका अक्षरहरू मैले पढ्न सकिनँ, त्यो के लेखेको छ भनेर सहायता गरिदिनुहुन्छ त भनेर पोस्ट गरेका रहेछन्। अनि मैले यसो हेरेँ, त्यो अक्षरको हिज्जे, त्यसमा लेखिएका भाषा हेर्दाखेरि त ती त आजभन्दा धेरै पहिलाका जस्ता लागे। अनि त्यसमा एउटा डायरीको टुक्रामा के लेखिएको रहेछ भन्दाखेरि पल्टनको महामह नेपालमै रह्यो, शत्रुका हातबाट जेउबन जान लाग्यो भनेको रहेछ। अनि पत्रकारिता गरेको र त्यही पृष्ठभूमिबाट आएको हुनाले मलाई चाहिँ अझै उत्सुकता लाग्यो। अनि मैले जसले पोस्ट गर्नु भएको थियो उहाँलाई सोधेँ। उहाँको नाम थियो फिलिप क्रस भन्ने, उहाँ जर्मन नागरिक हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि मेरो जिजु बुवा ग्रेट ग्रान्डफादर चाहिँ जर्मन आर्मीमा हुनुहुन्थ्यो, लेफ्टिनेन्ट हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ यो कुरेसियन जागर बटालियन नम्बर 11मा चाहिँ लेफ्टिनेन्ट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकजना गोर्खाली सार्जेन्ट जो युद्धमा मारिएका थिए, उहाँको सबबाट चाहिँ यो फेला पार्नु भएको डायरी हो भनेपछि त मलाई झनै खुल्दुली लाग्यो। मलाई के लाग्छ भन्दाखेरि अब 106 वर्ष अगाडि हाम्रा नेपाली दाजुभाइहरू लड्न जाँदाखेरि उनीहरूले लेखपढ गर्न त्यस्तो सिके जस्तो मलाई लाग्दैन। र त्यो लेखाइको प्रकृति हेर्दाखेरि गाउँघरतिरका पण्डितबाट उनीहरूले साह अक्षर लेख्न सुरु गरेर अलिअलि प्र्याक्टिस गर्दा गर्दै त्यतिको कुरासम्म लेखेको जस्तो लाग्छ मलाई। हाम्रो आफ्नो कल्पनाशीलताले हामीलाई यतिसम्म पनि विचार गर्न चाहिँ नि सघायो कि 106 वर्ष अगाडिको गोर्खाली सिपाही नेपालको मध्य पहाडबाट जाने लडाकुको गाथा। यहाँलाई धन्यवाद। धन्यवाद। म अन्त्यमा एउटा भन्न चाहन्छु। जोसँग मेरो सम्पर्क भएको थियो फिलिप क्रस, उहाँले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि गोर्खालीसँगै अरू बेलायतीहरूको पनि त्यसरी डायरी र सामानहरू भेटिएको रहेछ। र उहाँले चाहिँ ती डायरी र सामानहरू सम्बन्धित मान्छेलाई खोजिकन यो वार रेकर्ड अफिस, बेलायतको वार रेकर्ड अफिसबाट खोजेर चाहिँ फिर्ता गर्नुभएको रहेछ। तर हाम्रो नेपाली गोर्खालीहरूको चाहिँ
त्यस्तो राम्रो रेकर्डहरू पनि नभेटिएको र ठेगाना पनि अस्पष्ट भएको, त्यसले गर्दा चाहिँ त्यो फिर्ता गर्न सम्भव भएन। र उहाँले मलाई के भन्नुभएको छ भन्दाखेरि यदि कोही नेपालीले सप्रमाण चाहिँ यो मेरो पुर्खाको हो भनेर आउँछ भने म यो फिर्ता गर्न चिठी र खुकुरी चाहिँ फिर्ता गर्न तयार छु भनेर मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुभएको छ। 28 जुलाई 1914 पहिलो विश्वयुद्ध सुरु भयो। फ्रान्समा जर्मन सेनाले 5 दिनमा ब्रिटिस सेनाको 15,000 सिपाही मारे। ठेक्न गाह्रो भएपछि बेलायती शासकले गोर्खाली रेजिमेन्ट समेतका भारतीय फौज त्यहाँ तान्यो। यो सँगै युरोपमा गोर्खाली मरणको श्रृङ्खला सुरु भयो। 30 अक्टोबरमा एकै दिनमा गोर्खाली फौजका 600 जना सिपाही मारिए। अघि देखाएको डायरी एन्ट्री यस्तै निराशाका बीच लेखिएको हुन सक्छ। यसरी नेपालीहरू विदेशी अनकन्टारमा मारिए, तर सिपाहीहरूको युद्ध अनुभव तथा मरणबारे धेरै चासो आजैसम्म पनि राखिएको छैन। हामी विदेशीका लागि लड्दा पनि गोर्खाली वीरगाथा गाउनमै व्यस्त छौँ। नेपाली सिपाही मारिएको र घाइते भएको ऐतिहासिक कुरालाई उल्टाउन त सकिँदैन, तर बिरानो देशको मरण र भोगाईको सम्झना गर्दा पनि एक हदसम्म ऐतिहासिक न्याय मिल्छ भन्नुपर्ने हुन्छ। मल्लकालसम्म उपत्यकावासीहरू प्राय सेनामा जाँदैनथे। त्यसैले त्यति बेला सेनामा दक्षिण भारतको तेलङ्गानादेखिका मानिसलाई भर्ना गरिन्थ्यो र सिपाहीलाई नै तिलङ्गा भन्ने चलन थियो। मल्ल शासकहरूले मुसलमानहरूलाई पनि भर्ना गरे सेनामा र पछिसम्म पनि अफगानहरू नेपाली सेनामा लड्न दरखास्त दिन्थे। सन् 1814 देखि 1816 को बेलायत नेपाल युद्धको आसपासमा विदेशी शक्तिका लागि लड्ने चलन थालियो र यो सँगै विदेशी भूमिमा नेपाली सिपाही र उनीहरूका साथ जाने परिवारको मरण। नालापानी किल्लाको नेतृत्व गर्ने बलभद्र कुँवर दर्जनौं लडाकु लिएर त्यहाँबाट भागेर पन्जाबका महाराज रणजीत सिंहको फौजमा भर्ना भए। हालको पाकिस्तानको पेशावर सहर नजिक नौशेरा भन्ने ठाउँमा पठानसँगको लडाईँमा बलभद्र मारिए। काठमाडौँ दरबारलाई पराजित गर्ने क्रममा पश्चिम मोर्चाका लडाकु जम्मा गरेर बेलायतले नसिरी पल्टन नाम दिएर पहिलो ब्रिटिस गोर्खा फौज खडा गर्यो। त्यही बेला नेपालीहरू संसारका विभिन्न ठाउँमा लड्ने क्रम सुरु भयो। अफगानिस्तानको चढाई गोर्खाली फौजले लडेको सुरु मध्येको लडाईँ थियो। कम्पनी सरकारले अफगान शासक दोस्त मोहम्मद खानलाई हटाएर आफूलाई मन पर्ने शाह सुजालाई पदस्थापन गराउन चाह्यो। यसको लागि बेलायती, भारतीय र गोर्खाली गरी 21,000 सैन्य दस्ताले कान्दाहारको बाटो गरी काबुल चढाई गर्यो। यी 21,000 सैनिकका साथ करिब 34,000 पछुवा गएका थिए। धेरै जसो सिपाहीका श्रीमती र बालबच्चा थिए। उति बेलाको चलन त्यस्तै थियो। यो सैन्य दस्ताको नाम ग्रान्ड आर्मी अफ द इन्डस राखियो। रणभूमिमा यो फौज ध्वस्त भयो। अधिकांश सिपाही र पछुवाहरू फर्केनन्, त्यतै मरे, दास भएर बसे या भिखारी जीवन बिताए। गोर्खालीले कान्दाहार, गजनी, काबुल, चारिकार, जलालाबाद र खैबरमा भोगेको दुःख नेपालको इतिहासमा उल्लेख छैन। ग्रान्ड आर्मी अफ द इन्डस अन्ततः टुक्रँदा काबुलबाट भाग्ने बेलासम्म 4,500 सिपाही र 16,000 पछुवा मात्र बाँकी रहे। ज्यान गुमाउने मध्ये धेरै गोलीले ढले, तरबारले काटिए। काबुलबाट पेशावर फर्कन खोज्दा हजारौं मारिए। चट्टानी पहाड बीचको साँगुरो त्यो बाटोमा सयौं लास खप्टिएकोले हिँडी नसक्नु थियो। असहाय मानिसमध्ये कोही छेउछाउका बोट बेरुवाका जरा लुच्थे, कोही मरेको जनावरको मासु खान्थे। आखिरमा उनीहरू सबै जाडोमा मरे। मानिस र जनावरको लास कुहिएर फोहोर भएको पानी खाँदा धेरै स्वस्थ मानिस पनि मरे। काबुलबाट केही कोस उत्तर पर्ने चारिकार नाम गरेको जिल्ला सदरमुकाममा भएको लडाईँमा बेलायती अफिसर एल्ड्रेड पोटिङ्गरको नेतृत्वमा गोर्खाली ग्यारिसन तैनात थियो। त्यहाँ 750 गोर्खाली सिपाही र 200 महिला तथा बालबच्चा थिए चारिकारमा।
आफू बसेको ठाउँ सुरक्षित छैन। त्यहाँ अफगान छापामारले सजिलै गोली बर्साउन सक्छन् थाहा भएकै थियो। पानीको मुहान किल्ला बाहिर पर्थ्यो। कोहीले क्यान्टिन र कोहीले लोटामा पानी लगेर प्यास मेटाउँथे। ती सामान नहुनेले कपडा भिजाएर त्यही निचोरेर पानी खान्थे। तर त्यो कुलो अफगान फौजले बन्द गरिदिए, नाला पानीमा ब्रिटिसले गरे जस्तै। त्यसपछि धेरै सिपाही र पछुवा मरे। नोभेम्बरको एक दिन केही नलागेपछि गोर्खालीहरू भागेर काबुल जान किल्लाबाट निस्किए। कम्तीमा जहान र बच्चा साथै लग्न नपर्ने सिपाही त बाँच्लान् कि भन्ने दाउमा पोटिङ्गर थिए। काबुल जान निस्किएका 370 सिपाहीमध्ये 300 जना मरे। आफ्नो कब्जामा लिएको सिपाही र महिला तथा बालबच्चालाई अफगानले दास बनाए। अफिसर एल्ड्रेड पोटिङ्गर र उनका सहयोगी जन हटनका साथ एकजना गोर्खाली फौजी पनि उम्कन सफल भए चारिकारबाट। चारिकारबाट भाग्न सफल मोतीराम नामको सिपाहीको भनाई हटनले आफ्नो रिपोर्टमा राखेका रहेछन्। मोतीरामको वर्णन मातृभूमिबाट धेरै टाढा पर्ने अफगानिस्तानको रणभूमिमा गोर्खाली लडाकु र तिनका परिवारको गाथा सम्बन्धी जानकारीको महत्त्वपूर्ण स्रोत हुन पुगेको छ। यस्तो छ चारिकारबाट उम्केपछिको मोतीरामको वर्णन। दुई नेपाली जोगी अफगानिस्तानका हिन्दू पीठ दर्शनका लागि त्यहाँ पुगेका रहेछन् र मोतीराम तिनै जोगीको शरणमा परे। एक ठाउँमा तिनीहरूको टोलीमाथि स्थानीयवासीले हमला गरे, तर उनीहरू भाग्न सफल भए। त्यसपछि के होला भन्ने ठान्दै उनले आफ्नो पुरै कमाई 100 रुपियाँ एउटा ढुङ्गा मुनि लुकाए। फेरि अर्को अफगान टुकडीले मोतीरामलाई समात्यो र उनकै भरुवा बन्दुकले मार्न खोज्यो, तर बन्दुक जाम भयो। मोतीरामले आफू मुसलमान भएको बताए। त्यसो भए अल्लाहको स्तुति कालीमा पाठ गर त भनेर अफगानले सुझाए। मोतीरामले उक्त पाठ गर्न सफल भएपछि उनी छुटे। अर्को एक ठाउँमा उनलाई अफगान सामन्तले बन्दी बनाए र हलो जोत्ने काममा लगाए। त्यहाँबाट पनि उम्केपछि अर्को ठाउँमा उनले घोडाको सहेस बन्नु पर्यो। फेरि पनि भागेर उनी आफूले ढुङ्गा मुनि पैसा राखेको ठाउँमा पुगे, पैसा टिपे र बाटो लागे। यसपालि उनले एउटा हिन्दू व्यापारी समूहलाई भेटे, जसमा एक साधु पनि सामेल थिए। व्यापारीले उनको 90 रुपियाँ खोसे। बाँकी रहेको 10 रुपियाँ मोतीरामले साधुलाई बुझाए। साधुले उनलाई गेरु वस्त्र लगाइदिए, खरानी घसिदिए र आफ्नो सहयोगी भन्दै हरिद्वारको बाटो आफूसँग हिँडाए। यसरी मोतीराम अफगानिस्तानबाट बाहिरिए र भिख माग्दै माग्दै बेलायती पल्टन बसेको ठाउँ लुधियाना सहर पुगे। यो झन्डै 200 वर्ष अघिको कुरा हो। यो जानकारीको स्रोत भनेकै मोतीरामको रिपोर्ट हो। उनको भोगाईले हामीलाई रोमाञ्चित पार्छ, तर मोतीरामको गाउँ, थर र बाँकी जीवन कथाबारे हामीलाई केही थाहा छैन। पहिलो विश्वयुद्धमा बेलायती फौजका लागि लडेका मराठी, पठान, पन्जाबी र कुमाउनी सिपाहीहरूका अनुभव धेरै हदसम्म बाहिर आएका छन्, किनभने उर्दू, मराठी र देवनागरीमा लेख्ने उनीहरूको आदत थियो। तर गोर्खालीले भोगेको अनुभवबारे धेरै कुरा बाहिर आएनन्। पल्टनमा भर्ती हुनुअघि उनीहरूमा लेख्ने परम्परा उति नभएकोले नेपालीका कुरा बाहिर आउन नसकेका हुन्। लाबासीमा भेटिएका सिपाहीको डायरीले युद्धमा गोर्खालीको अवस्था केही मात्रामा भए पनि दर्शायो। यस्तै लडाईँको मैदान, अस्पताल र युद्ध जेलखानाबाट सिपाहीले लेखेको तर हाल ब्रिटिस लाइब्रेरीमा राखिएको केही चिठीले पनि पहिलो विश्वयुद्धको लडाईँमा गोर्खाली सिपाहीको अवस्थाबारे जानकारी लिन सकिन्छ। आजको झन्डै 3 दशक अघि इतिहासकार प्रत्युषवन्तले गोर्खाली दुःखबारे अनुसन्धान थाल्नुभएको थियो। ती चिठीको आधारमा उहाँले 2052मा हिमाल अङ्ग्रेजी र हिमाल द्वैमासिकमा लामो लेख लेख्नुभएको थियो। वन्तका अनुसार ब्रिटिस लाइब्रेरीमा राखिएका ती चिठी बेलायती जङ्गी अड्डाले सेन्सर गरेर थन्काएर राखेको थियो। तिनमा लडाइँबारे र मनका कुरा खुलेर लेखेको त छैन, तर पनि ती चिठीबाट युद्ध मैदानको अवस्थाबारे थाहा हुन सक्छ। वन्तले उतार्नु भएको एउटा पत्रमा लेखिएको छ, मेरो चिन्ता गर, किनभने यो युद्धमा एउटा ठुलो सैनिक विद्रोह जस्तो भएको छ। मेरो चौथो डबल कम्पनीका 5 जना मारिएका छन्। दोस्रो कम्पनीका 1/3 नै मारिएका छन्। हाम्रो गोर्खा रेजिमेन्टहरूमा साह्रै ठुलो नोक्सानी भएको छ। बाँकी बचेकाहरूलाई बाँच्न कठिन छ। मार्मिक विडम्बना। यी चिठी आमा, बाबु, सङ्गिनी, साथी जसलाई लेखिए तापनि
तिनको हात परेनन्। सेन्सर भए, थन्किए। चिठी जफत भएपछि ब्रिटिस लाइब्रेरीमा पुगे। तैपनि सिपाहीले पत्र लेख्न भने छाडेनन्। मे 19 तारिक 1915 हाम्रो डिभिजनलाई 5 बजे बिहान जर्मन ट्रेन्चहरूमा चढाइ गर्ने अर्डर दिइयो। उनीहरूको ट्रेन्च हामी भएको ठाउँबाट 400-500 गज पर थियो। हामी बन्दुकमा बेनेट चढाएर अनि मुखमा खुकुरी च्यापेर अघि बढ्यौँ। मैले भाग लिएकोमा यो चढाइ सबैभन्दा ठुलो थियो। हाम्रा धेरैजना मारिएका, तर हामीले शत्रुका ट्रेन्चहरूमा कब्जा गऱ्यौँ। मेरो दाहिने हातको पाखुरामा गोला लागेको टुक्रा धसिएकाले म आफ्नो कम्पनीको साथ अघि बढ्न सकिनँ। भगवानका कृपाले गोलीले हाडलाई भेट्टाएनछ। अहिले म बेलायतमा छु र राम्रो हुँदैछ। तर छिट्टै फेरि फ्रान्स फर्केर अरू पनि पाजी जर्मनहरूलाई मार्छु, किनभने तिनीहरू मानिस नै होइनन्, तिनीहरू बिखालु ग्यास छाड्छन्। अर्का सिपाही आफ्ना भाइलाई यसरी लेख्दछन्। तिमीले यहाँको हालखबर सोधेका रहेछौ। यहाँ तावा र भुङ्रो बीचको अवस्था छ। घर फर्केर आएपछि सँगै बसेर तिमीलाई सारा कुरा बताउँला। तर त्यो दिन कहिले आउने हो खै केही भन्न सक्दिनँ। यहाँको हालखबर लेख्ने थिएँ, तर अफिसबाट त्यसो गर्ने अर्डर छैन। हाम्रा धेरै चिठी पोस्ट अफिसमा खोलिन्छन्। अर्डर विपरीत केही लेखिएको भेटिए त्यो चिठी लेख्ने मान्छेलाई सजाय हुन्छ। भाइ, तिमीलाई पक्कै पनि धेरै दुःख छ, धेरै गाह्रो होला। हामीलाई पनि यहाँ कम दुःख छैन। भाइ, यहाँ धेरै पानी पर्छ, ज्यादै जाडो हुन्छ, हिलो पनि त्यत्तिकै छ। सिपाहीहरूले लेखेको चिठी अङ्ग्रेज सेनाले सेन्सर गर्ने हुनाले कतिले चिठी लेख्दा पछि बताउँला भन्ने गर्छन्। अर्का एकजना सिपाहीले आफ्ना भाइलाई यसरी लेखेका छन्। यहाँको हालखबर के भनौँ? दुवैतर्फबाट मेसिन गन र तोप धुमधामसहित चल्छन्। राइफलको खास काम छैन। तिमी भारत फर्कन पाएकोमा आफूलाई भाग्यमानी ठान। सैनिक हुलाक प्रणाली राम्रो भएको हुनाले त्यति बेला एक ठाउँमा लडाइँ लडिरहेको सिपाहीले अर्को ठाउँमा लडिरहेको सिपाहीलाई चिठी लेख्ने चलन पनि रहेछ। इजिप्टको युद्ध मैदानमा रहेका साथीलाई युरोपमा लडिरहेको सिपाहीले यसरी पत्र लेखेका रहेछन्। असोज 25 गते जर्मन ट्रेन्चमाथि गरिएको आक्रमणमा म पनि सरिक थिएँ। म घाइते भएँ र ट्रेन्चमै अल्पत्र परेँ। बन्दी बनाएर मलाई जर्मनी लगियो। त्यहाँ उनीहरूले मेरो खुट्टा काटे। त्यहीँको अस्पतालमा 2 महिना राखेर मलाई बेलायत फर्काइयो। अहिले मलाई भारत फर्काउने अर्डर भइसकेको छ। धेरै युद्धबन्दी यो चिठी लेख्ने सिपाही जस्ता भाग्यमानी थिएनन्। उनीहरू मुक्त भएनन्। जर्मनी पुर्याइएका एकजना युद्धबन्दी सिपाहीले आफ्नो भाइलाई लेखेका छन्। तिम्रो दाई बहादुर पुनको धेरै आशीर्वाद छ। तिमीसँग 3-4 रुपियाँ भए यहाँ पठाइदेऊ। खानेपिउने केही कुरा र लुगाफाटा पनि पठाइदेऊ। धनीराम पुन र म जर्मनीमा युद्धबन्दी छौँ। पहिलो विश्वयुद्धमा जर्मनले थरीथरीका भाषा बोल्ने धेरै सिपाहीहरू युद्धबन्दी भएको थाहा पाए। अनि जर्मन अध्येताले युद्धबन्दीलाई भाषिक अध्ययन गर्न राम्रो प्रयोग गरेका रहेछन्। त्यसका लागि उनीहरूले विभिन्न भाषा बोल्ने गोर्खाली सिपाहीलाई गीत, कथा आदि माध्यमबाट आफ्नो कुरा व्यक्त गर्न लगाएछन् र त्यो रेकर्ड गरेछन्। एकजना अफिसरले गुरुङ भाषा सिकेको समेत रहेछन्। अनुसन्धानकर्ता अल्का आत्रेय चुडालले तीमध्येका केही रेकर्ड अनुसन्धान गरी जर्मनीमा राखिएको गोर्खाली युद्धबन्दीको अवस्थाबारे 2वटा लेख लेख्नु भएको छ। एउटा लेखमा उहाँले जर्मनीको बन्दी शिविरमा थुनिएका जसबहादुर राईले गाएको गीत उतार्नु भएको छ। जसबहादुर 1915 को सुरुवातमा पक्रिएर युद्धबन्दीका रूपमा जर्मन लगिएका थिए। 4000 युद्धबन्दी भएको शिविरमा उनी पुगे। त्यहाँ जसबहादुरले रचेको र गाएको गीतको अंश यसो भन्छ। टिस्टै खोला बाढिए आयो बगायो कुन भुलले, जर्मनी देशमा आइपुग्यौँ हामी अङ्ग्रेजको हुकुमले, अङ्ग्रेजको हुकुमले। ए सुन सुन सुनलाउने चरी अङ्ग्रेजको हुकुमले। नेपालै ज्यानको तिनधारे पानी मूलपानी तुरुरु, न उडी जानु न बसी आउनु मन रुन्छ धुरुरु,
मन रुन्छ धुरुरु। ए सुन सुन सुनलाउने दिदी मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। हिन्दुस्तान पारी के राम्रो पहाड घाँसैको खलियो, बसेको प्रीति छुट्नामा भयो मनबाध बलियो, मनबाध बलियो। ए सुन सुन सुनलाउने चरी मनबाध बलियो, मनबाध बलियो। गर्मीको मौसम गर्मी झन भयो पङ्खैले हुम्काइदेऊ, युरोपको देशमा बस्नु मन छैन इन्डिया पहुँचाइदेऊ, इन्डिया पहुँचाइदेऊ। गोर्खाली खान्छ खसीको शिकार खाँदैन राजहाँस, नबस्दा गति नमर्दा मती बेल्जियमको महाराज, बेल्जियमको महाराज। जानु झन् जानु झाडा नै मेरो धुँ भने कति धुँ, धुँ भने कति धुँ, परालको आगो जिउ भयो धागो रुँ भने कति रुँ, परालको आगो जिउ भयो धागो रुँ भने कति रुँ। घर फर्कन जति रहर भए पनि जसबहादुर राई फर्केनन्। यो गीत रेकर्ड भएको 7 महिनापछि 3 जनवरी 1917मा 24 वर्षको उमेरमा जसबहादुरको बन्दीगृहमै मृत्यु भयो। युरोपको जाडोले गर्दा धेरै युद्धबन्दी टिबी लागेर मर्दथे। जसबहादुर राईको पनि टिबी लागेर मृत्यु भएको अनुमान गर्न सकिन्छ। रेकर्डिङ मैले पाउँदाखेरि जति म उत्साहित थिएँ त्यति उत्साहित त्यो सुनेपछि म भइनँ र धेरैजनाले चाहिँ यसको बारेमा अध्ययन थालिसक्नु भएको थियो र यतिकै केही पनि छैन, यो यतिकै हो, यो केही पनि होइन भनेर छोड्नु भएको थियो रे भनेर पनि मैले सुने। तर पनि मैले अब गर्छु भनेर जब म कोलेटी कसेर बसिसकेपछि अनि मैले सुन्दा सुन्दा भन्छ नि बारम्बार सुनिरहँदा त्यसपछि मैले थुप्रै सम्भावनाहरू त्यसमा देखेँ। र अर्को कुरा के पनि छ भनेदेखि त्यो बेला मलाई कस्तो लाग्यो भने एउटा एजेन्सी भनौँ न, वाक स्वतन्त्रता अथवा भावना व्यक्त गर्ने स्वतन्त्रता त्यतिखेर ती सैनिकहरूलाई पक्कै पनि थिएन। उनीहरूले मन खोलेर होइन, दिद खोलेर आफ्नो मनको भावना उनीहरूले कस्तो अनुभव गरिराखेका छन्, साँच्चै उनीहरू दुखी छन् कि खुसी छन् कि, अथवा उनीहरूले घर सम्झेका छन् कि, अथवा कुनै कुराले उनीहरूलाई पीडा दिइरहेको छ कि, अथवा यो युद्धबन्दी भएर बसिरहँदाको अवस्थामा उनीहरूको भावनाहरू के छन् त भन्ने कुरा चाहिँ प्रष्ट रूपमा व्यक्त भएको छैन ती कुराहरूमा। र मलाई चाहिँ के मन लाग्यो भने अब मैले खोतल्नु पर्यो, त्यहाँभित्र गएर हेर्नु पर्यो र उनीहरूले यस्तो पनि हुनसक्छ उनीहरूले साङ्केतिक रूपमा केही भनेका छन् कि त, आफ्नो भावना व्यक्त गर्न खोजेका छन् कि त भनेर पनि मैले गहिरिएर ती कुराहरूलाई विभिन्न कोणबाट अध्ययन गरेँ। मैले साहित्यिक इतिहासको दृष्टिकोणले पनि मैले त्यसलाई हेरेँ, मैले व्यक्तिगत भावनाको दृष्टिकोणबाट पनि हेरेँ, उनीहरूको संस्कार, उनीहरूको इतिहास, उनीहरूले के जानेका छन्, के बुझेका छन्, त्यसबाट हाम्रो समाजको बारेमा कसरी बुझ्न सकिन्छ भनेर पनि विभिन्न दृष्टिकोणबाट मैले अध्ययन गर्दै गइसकेपछि अनि यसरी सुरुमा मैले एउटा सिपाहीबाट सुरु गरेँ र जसबहादुर राई जुन तपाईँले अघि उल्लेख गर्नुभयो त्यो मेरो पहिलो अध्ययन हो। र एउटा व्यक्तिमा पहिला अब व्यक्तिबाट केन्द्रित गर्छु भनेर मैले एउटा व्यक्तिमा केन्द्रित रहेर र उनी चाहिँ त्यही शिविरमै उनको देहान्त भयो र मैले त्यही त्यो ठाउँमा गएर उनको जुन समाधि छ त्यो समाधिमा पनि गएर मैले हेरेँ र यसरी एउटा व्यक्तिबाट सुरु गरेर अनि म बिस्तारै बिस्तारै सबै युद्धबन्दीहरूको बारेमा अध्ययन गर्न सफल भएको छैन, गर्दैछु। तपाईँबाट नै सुन्न मन लाग्यो। पहिला सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? यसले चाहिँ नि उसले हामीलाई 1 शताब्दी पछि आएर आज तपाईँ पढ्दै हुनुहुन्छ, अध्येता हुनुहुन्छ, हामीलाई जसबहादुर राईले के सन्देश दिँदै हुनुहुन्छ 1 शताब्दी यता? यो अत्यन्त महत्त्वपूर्ण गीत छ, हामीले हेरिसक्यौँ र पछाडिको जुन उनले भन्न खोजेको उनको आफ्नो परिचय, उनले गर्न खोजेका कुराहरू पछाडि काटिएका पनि छन्। त्यसले गर्दाखेरि त्यहाँनिर सेन्सरसिप पनि कति बलियो रहेछ भन्ने कुरा देख्न सकिन्छ। यति राम्रो गीत हुँदाहुँदै पनि किन हाइन्रिक लुडर्सले यो गीतलाई अगाडि ल्याउनु भएको छैन भन्ने कुरा हेर्दाखेरि पनि त्यो बेलाका थुप्रै कुराहरू, पृष्ठभूमिमा भएका कुराहरू बाहिर आएका छन् जस्तो मलाई लाग्छ। जति पनि शिविरहरू थिए जर्मनीमा अथवा अस्ट्रियामा त्यो बेला, सबै शिविरहरू उनीहरू भएको शिविर जस्तो सुविधायुक्त र बन्दीहरूलाई राम्रो ट्रिट गरिएका शिविरहरू थिएनन् र उनीहरू बसेको यो शिविर चाहिँ एक किसिमको एउटा नमुना शिविर थियो अरे।
किनभने अब प्रति व्यक्ति कति ठाउँ दिनुपर्ने, बन्दीहरूलाई कति ठुलो स्पेस, उनीहरूलाई सुविधा, नुहाउने, बस्ने, खाने, यी सम्पूर्ण कुराहरू उनीहरूले यो जुन भारतीय बन्दीहरूलाई राखिएको शिविर चाहिँ उनीहरूले किसिमको नमुना शिविर बनाएका थिए त्यो जर्मनहरूले देखाउनको लागि, एउटा हात्तीको देखाउने दाँत जस्तो। र त्यो शिविरमा सौभाग्यले गोर्खालीहरू पनि त्यो प्राय सबै अलमोस्ट अल जस्तो लाग्छ मलाई, गोर्खालीहरू त्यो शिविरमा आइपुगे र बस्न पुगे र त्यसले गर्दाखेरि गोर्खालीहरूलाई अन्य युद्धबन्दीहरूको तुलनामा अलिक सुविधाजनक बन्दी जीवन उनीहरूले भोग्न पाए। त्यो सकारात्मक पक्ष हुँदाहुँदै पनि जसबहादुर राईको त्यही शिविरमा निधन भयो। हाम्रो अनुमानमा के रोग लागेर उनी बिते होला या चाहिँ नि हामीले सुनेका छौँ कि शिविरहरू पनि अत्यन्तै चिसो हुन्थ्यो, ट्युबरक्युलोसिसले धेरैको ज्यान लिन्थ्यो। हामीलाई यसको बारेमा केही थाहा छ या अन्य बन्दीहरूको मरणको बारेमा केही थाहा छ अल्काजी? युरोपको मौसम अलिक फरक छ, जाडो भए तापनि यहाँ घामै लाग्दैन। नेपालमा त जाडो भए पनि दिनभरि घाम ताप्न पाइन्छ, त्यो सुविधा यहाँ छैन। त्यसले गर्दाखेरि पक्कै पनि उनीहरूलाई जाडोले गर्दाखेरि गाह्रो भयो, कठ्याङ्ग्रिए उनीहरू र खानपान पनि कति मिलेन होला र पक्कै पनि। र हामीले यसो हेर्दाखेरि जाडैमा जाडोको जस्तो जनवरी, फेब्रुअरी, मार्चतिर धेरै सैनिकहरूको मृत्यु भएको छ। जाडो सकिनासाथ अथवा जाडो भइरहेको बेलामा सर्दीको मौसममा उनीहरूको मृत्यु भएको हेर्दाखेरि पनि त्यो उहाँको तर्क सही जस्तो लाग्छ मलाई। तपाईँको यो अनुसन्धानको मलाई ठुलो महत्त्व मैले कहाँ देखेको छु भनेदेखि अर्को एकजना अध्येता जसले चाहिँ नि भारतीय सैन्यको बारेमा लेखेकी छिन्, उहाँको नाम हो श्रबानी बासु। उनले द किङ एन्ड अनदर कन्ट्री भनेर लेखेको किताबमा कुमाउनी रेजिमेन्टको, पन्जाबी रेजिमेन्ट, मराठी रेजिमेन्ट र चाहिँ नि पठान रेजिमेन्टको बारेमा धेरै लेखेको छन्। किन उनीहरूले धेरै लिखत छाडेर गए ती सिपाहीहरूले। नेपालीहरू नेपालको डाँडा काँडाबाट तल झरे अनि लडाइँमा पठाइहालिए। उनीहरूमा त्यो लेख्ने सिप धेरै थिएन। त्यसैले पनि तपाईँ र तपाईँहरू जस्ता अध्येताहरूले जे ल्याउनु भयो यसको महत्त्व ठुलो छ। अरू पनि अध्ययनहरू भएका छन्, धेरै अध्ययन भएका छन् र मलाई के चित्त नबुझेको यहाँनिर म भन्छु। मलाई के चित्त बुझेन भने सबभन्दा पहिला मेरो चाहिँ चित्त नबुझाइ र मैले यो अध्ययन गर्न मैले लाग्नु परेको एउटा अर्को कारण, मुख्य कारण के भने जहाँ पनि गोर्खालीहरूको उल्लेख गरिएको छ। जसबहादुरको गीत मैले पहिलोपटक ल्याएको होइन, जसबहादुरको गीत पहिला पनि ल्याइसकिएको छ। मलाई के लाग्यो भने हो उनीहरू भारतबाट युरोप आए, लडे, तर पनि उनीहरूको एउटा अर्को परिचय पनि त छ नि। त्यो दृष्टिकोणले पनि त उनीहरूको अध्ययन गरिनुपर्छ नि त, हाम्रो तर्फबाट खोइ त भएको। र नेपालको सामग्री अहिले यतिका वर्ष, 100 वर्ष युरोपमा थन्किएर कता दराजा बन्द भएर बस्यो, तर यो सामग्रीलाई भले जसबहादुर राई फर्कन चाहन्थे, आफ्नै प्रेयसीलाई यहाँ सम्झन्थे, अनि एउटा चराको माध्यमबाट अथवा मेघदूतमा कालिदासले मेघलाई सन्देशवाहक बनाएर पठाए जस्तै उनी पनि चराको माध्यमबाट, होइन, चरा एउटा सन्देशवाहक हो नि त अहिले हाम्रो संस्कृतिमा। भनेपछि चरालाई मेरो खबर लैदेऊ भनेर चरालाई सन्देशवाहक बनाएर पठाउन चाहन्थे। त्यति हुँदा पनि उनको सन्देश मात्रै भए पनि मलाई कस्तो लाग्यो भने जसबहादुर राईको पार्थिव शरीर त यहीँ समाधिस्थ भयो, तर पनि कति सैनिकहरू जसबहादुर राई जस्ता यहीँ मरेर गए, तर पनि उनको बोलीलाई, उनको भावनालाई, उनको विचारलाई भए पनि उनको माटोमा पुर्याइदिउँ न त। त्यो मेरो एउटा कर्तव्य हो जस्तो पनि मलाई लागेर मैले ती सामग्री नेपाल फिर्ता ल्याएँ। लडाइँ जहिले पनि क्रूर हुन्छ, तर यो वास्तविकता गोर्खाली वीरगाथा प्रस्तुत गर्ने क्रममा हराउँछ। जस्तै नालापानी किल्लाको लडाइँमा बलभद्र कुँवर र उनका लडाकुको साहसिक कामबारे वर्णन पाइन्छ। त्यस लडाइँमा मारिएका तथा घाइते भएका सिपाही तथा बालबच्चा र महिलाको अवस्था सम्झने गरिँदैन। हो, त्यति बेलाको त्यहाँको अवस्थाबारे नेपालीले धेरै लेखेर गएनन्, तर अङ्ग्रेजले लेखेर छाडेका कुराले नालापानी किल्लाभित्रको अवस्थाबारे धेरै बताउँछ। यसबारे हिमाल खबर पत्रिकाको 1 चैत 2065 को अङ्कमा एउटा लेख छापिएको छ। सो लेख अनुसार गोर्खाली फौजले किल्ला छाडेपछि त्यहाँ पुगेका कम्पनी फौजका हेनरी शेरवुडले आफ्नी श्रीमतीलाई
त्यहाँको अवस्थाबारे यसरी वर्णन गरेका छन्, जुन द लाइफ अफ मिस शेरवुड नाम गरेको पुस्तकमा हामी पाउँछौँ। गढी एकदमै साँघुरो थियो, प्राङ्गण लासले भरिएको थियो। मेरो दायाँपट्टि एउटा चोसोमा तामाका 2वटा तोप थिए। 10 फिट लामो र 6 फिट चौडा एउटा तोपको चोसोमा 7वटा लास भेट्टाएँ। एकमाथि अर्को गढीको मुख्य भागबाट रोही कराई बीच पानी पानीको आवाज आइरहन्थ्यो। त्यो सानो ठाउँबाट 86वटा लास भेटिए। घाइतेहरूको अवस्था हृदय विदारक थियो। सक्नेहरू बाहिर निस्किन खोज्दै थिए, बाँकी पानी माग्दै थिए। हात खुट्टा भाँचिएकाहरू यसरी यहाँ कुरेका 3 दिन भइसकेको थियो। खुट्टा भाँचिएर हलचल गर्न नसक्ने भएर लासका बीचमा बसेकी एउटी जिउँदी महिलालाई म कहिल्यै बिर्सन्न होला। उनले यसरी मुख बाएर पानी मागिन्, म त्यसको वर्णन कसरी गरौँ। अर्की महिला पनि थिइन्, उनलाई केही भएको थिएन। उनले चोट लागेको नाबालक बोकेकी थिइन्। उनी अत्तालिएकी थिइन्, तर घाइते बच्चा भने शान्त थियो। ऊ आमाको दुध चुसिरहेको थियो। सिपाही जस्तो देखिने गोर्खा ओछ्यानमा लम्पसार थिए। टाउकोमा चोट लागेका उनी बेसुरा जस्ता देखिन्थे। रगतले कटकटिएको धुलोमा उनी आफ्ना औँलाले चित्र बनाउँदै थिए। सबैभन्दा मन छुने दृश्य 2 शिशु दिदी बहिनको थियो। एउटा 4 वर्षकी, अर्को करिब वर्ष दिनकी। उनीहरू दुवैका आमाबाबु बितिसकेका थिए। ठुली चाहिँ आफ्नी बहिनीबाट छुटिएला भन्ने डरले डाँको छाडेर रोइरहेकी थिए। हेनरी शेरवुडले वर्णन गरेको त्यो लडाईँ र नेपाल बेलायत युद्धको झन्डै 100 वर्षपछि पहिलो विश्वयुद्ध भयो। त्यो लडाईँ कम दर्दनाक थिएन। गोर्खाली सिपाहीले लेखेका र हाल ब्रिटिस लाइब्रेरीमा राखिएका चिठीको आधारमा त्यो लडाईँ कति क्रूर थियो भन्ने अनुमान गर्न सकिन्छ। युरोपको त्यो लडाईँ नेपालीले देखेको भोगेको युद्धभन्दा फरक थियो। ट्रेन्चको लडाईँ, तोपको बमबारी, हवाईजहाजबाट झर्ने बम र गोला, उत्तरी युरोपको जाडो र स्याठ अनि चिसो झरी, बेला बेलामा ट्रेन्चबाट निस्किएर खुकुरी हातमा लिएर पारिपट्टिको जर्मनमाथि जाइ लाग्नुपर्ने, काँडे तार मुनि घिस्रँदै जमिन मुनि ओछ्याएको माइनको खतरा मोल्दै, उताबाट आउने मेसिनगन फायर, विषालु ग्यास र आगो फ्याँक्ने यन्त्र। नेपालीहरूले कहिले पनि नभोगेको ट्रेन्च वारफेयर थियो यो। इतिहासकार प्रत्युषवन्तले पढ्नुभएको एउटा चिठी अस्पताल बसेका सिपाहीले 23 अक्टोबर 1915 लेखेका थिए। त्यसमा भनिएको थियो, काम छाडेर फर्की, घरमै कमाइ गर, नत्र दुःख पाउँछस् भनेर मलाई आमाले बराबर भन्ने गर्नुहुन्थ्यो। त्यति बेला त मैले आमाको कुरालाई हाँसोमा उडाइदिएँ। अहिले फुर्सदमा सोच्दा पछुतो लाग्छ। आमाको सम्झना आउनसाथ मनमा कुरा खेल्छ। कर्ममा जे लेखेको छ त्यही हुन्छ। हामी जालमा परेका माछा चाहिँ भएका छौँ। अहिले घाउ ज्यादै दुखिरहेछ, तर केही दिनमा यो बिसेक हुन्छ भन्ने आशा गरेको छु। शान्ति हुने कुनै बन्दोबस्त भइरहेको छ भने साँचो समाचार पत्ता लगाएर मलाई खबर गर्नु। अर्का सिपाहीले लेखेका छन्, मेरो रेजिमेन्टका सबै सिपाही मारिए। म एकजना मात्र जिउँदो रहेछु। खाने पिउने सामान एकदमै कम छ, तर पनि परमेश्वरको कृपाले म बाँचेँ। म घाइते मात्र भएँ। मसँगैको साथी मारियो। अर्को सिपाहीले लेखेका छन्, जमिन लासहरूले भरिएको छ। पाइला हाल्ने ठाउँ कतै छैन। आफ्नो आस मरेको सिपाहीले लेखेका छन् यसरी, सुबेदार बहादुरजी, मेरी श्रीमतीलाई खान बस्न कुनै दुःख नहोस् भनेर विचार पुर्याइदिनु होला। मे 1916 एकजना सिपाहीले यसरी लेख्छन्, यो लडाईँ अत्यन्तै भयानक छ। जमिनमा वा जमिनमुनि, आकाशमा वा समुद्रमा कहीँ पनि मानिस सुरक्षित छैन। बलिया बलिया किल्लाहरू समेत धुलो पिठो हुन्छन् भने अरू थोकको के कुरा। तोपबाट गरिने लगातार गोला वर्षा भएपछि डाँडाहरू पनि धुलाको थुप्रो बन्दछन्। समुद्रमा रहेको जहाजको पनि त्यही गति हुन्छ। जर्मनीमा विषालु ग्यास
र तरल अग्निको प्रयोग हुन्छ। जमिनमुनि विस्फोटकहरू बिछाइएका हुन्छन्। 2 वा 300 गजको दूरीमा विस्फोट भइरहन्छ। एरोप्लेन, जेपलिन, फोकर एयरक्राफ्ट आकाशमा एक अर्कासित लडिरहन्छन्। यी सबै थोकको उपयोग मानिसको विनाश गर्नका लागि भइरहेको छ। यो सत्यको लडाईँ हो। यी साधनहरूको प्रयोग एक पक्षले मात्र गरेको होइन, अर्को पक्ष पनि उत्तिकै सुरो छ। यो लडाईँ एक ठाउँमा मात्र सीमित छैन, संसारभरि फैलिएको छ। यसबाट के देखिन्छ भने यस संसारका मानिससँग ईश्वर औधी रिसाएका छन्। बिरानो देशमा लड्दा घरको न्यास्रोले सताएको अर्का सिपाही यसरी बताउँछन्। अहिलेसम्म युद्धको अन्त्य हुने कुनै सङ्केत पाइएको छैन। वसन्त ऋतु सुरु भइसकेको छ र नयाँ पालुवा देखा पर्दैछन्। हामीलाई हाम्रै प्यारो न्यानो मुलुकको सम्झना आउँछ। हामीलाई हाम्रै देश प्यारो छ। आफ्नो देश देख्ने दिन कहिले आउला खै? दर्शकहरू, समुद्रपार पुगेका धेरै गोर्खाली सिपाहीलाई फर्केर आफ्नो देश देख्ने दिन कहिल्यै आएन। पहिलो विश्वयुद्धमा खटिएका 2 लाख गोर्खा सिपाहीमध्ये 20,000 उतै बिते। कति हात भए, कति फर्केर आफ्नो गाउँ ठाउँ पुगेनन्। गोर्खाली भन्नासाथ वीरगाथा बोकेका सिपाही भनेर बुझिन्छ। वीर गोर्खाली। ती सिपाहीले भोगेको पीडातिर पर्याप्त ध्यान गएकै छैन आजैसम्म पनि। उनीहरूले पाएको दुःखबारे अहिले सम्झने काम गर्दा पनि त्यति बेलाका सिपाहीको पीडा र उनीहरूको परिवारको कदर हुन्छ। विदेशमा लड्न पुगेका नेपालीहरूको बारेमा अनुसन्धान गर्ने थोरै नेपाली अनुसन्धाता इतिहासकारहरू छन्। तीमध्ये प्रत्युष वन्तजीले के गर्नुभयो त भन्दाखेरि आजभन्दा झन्डै 3 दशक अघि उहाँले ब्रिटिस लाइब्रेरीमा भएका नेपाली युद्धबन्दी र त्यता लडाकु सिपाहीहरूले लेखेको चिठीहरू को खात फेला पार्नुभयो र त्यो अनुसन्धान गर्न थाल्नुभयो। र हाम्रो लागि अहिले आजसम्म आइपुग्दाखेरि प्रमुख सामग्रीको रूपमा यो विषयमा उहाँको त्यति बेलाको लेख नै छ। 26 वर्ष अगाडि सन् 1994 मा हिमालमा लेखेको उहाँले लेख। म प्रत्युष वन्तजीलाई यो प्रोग्राममा स्वागत गर्दछु। धन्यवाद। तपाईँ यो विषयमा डुबुल्की कसरी मार्नुभयो झन्डै 3 दशक अगाडि? सन् 1990 मा चाहिँ अब अमेरिकामा ग्रेजुएट स्कुलमा हुँदाखेरि नि अब यो गोर्खा भर्ती सम्बन्धी इतिहासमा काम गर्ने भन्ने कुरा तय भयो। त्यसरी मैले पढ्न थालेँ। अनि पढ्न थाल्दाखेरि त्यति बेला उपलब्ध सामग्रीहरू पढेँ। यही विषयमा अनुसन्धान गरेर मान्छेहरूलाई सम्पर्क गरेँ। हामीले यो सम्झनुपर्छ, यो इमेलभन्दा पहिलाको युग हो। यो चिठी पत्रबाट सम्पर्क गर्ने, फोनबाट सम्पर्क गर्ने युगमा चाहिँ बटुलेर मैले पढेँ। र पढ्ने क्रममा चाहिँ नेपालमा इतिहासकारहरूले विशेष गरेर प्रेम रमन उप्रेतीजीले चाहिँ 2टा विश्वयुद्धमा नेपालबाट भागिएका सैनिकहरूमाथि परेको असरबारे केही कुरा लेख्नु भएको भन्ने कुरा थाहा पाएँ। त्यसपछि मेरो साथी मेरी रेसिन एन्थ्रोपोलोजिस्टले चाहिँ नेपालको गुरुङ मध्यभागमा काम गरेर चाहिँ दोस्रो विश्वयुद्धमा भर्ती गर्नलाई खोज्न आउने गल्लावालाहरूलाई चाहिँ आमाहरूले र महिलाहरूले चाहिँ आफ्नो गाउँबाट कसरी धपाए भनेर लेख्नुभएको छ। किनभने उनीहरूलाई चाहिँ पहिलो विश्वयुद्धमा हराएका आफ्ना बुवा, दाजु, भाइ र पतिहरूको सम्झना भएको हुनाले छोराहरू पनि त्यसरी नहराउन् भनेर उहाँले 91 को डिजर्टेसनमा, स्ट्यान्डफोर्डको डिजर्टेसनमा लेख्नुभएको थियो। 92 मा म जब नेपाल आएँ, यो हामीले सम्झनुपर्छ कि आज हामीले यो कुरा बिर्सिसक्यौँ। पञ्चायत सिद्धिएको उत्साहमा नेपालमा थुप्रै आन्दोलनहरू भइरहेको थियो। त्यसमध्ये एउटा आन्दोलन चाहिँ भूतपूर्व गोर्खा सैनिकहरूको थियो। बुटोल, तानसेन, गल्याङ, पोखरा, घान्द्रुकमा केही समय घुम्ने क्रममा सन् 1992 मा मैले थुप्रै भूतपूर्व गोर्खा सैनिकहरूसँग कुरा गरेँ। ब्रिटिस लाउरेहरू र इन्डियन लाउरेहरू र दुःखको प्रसङ्ग घरिघरि आइरह्यो। त्यसपछि मलाई लाग्यो यो दुःखको कथा एकदम महत्त्वपूर्ण छ। अनि मैले पढ्दै गएँ। 93 मा म इन्डियाको नेसनल आर्काइभ्समा केही महिना रिसर्च गर्न बसेँ र 94 मा चाहिँ म ब्रिटिस लाइब्रेरीमा गएँ। इन्डियन हिस्टोरियन्सहरूले पहिले 90 भन्दा पहिले र विशेष गरेर मैले 94 मा त्यहाँ पुग्नुभन्दा अगाडि नै सेन्सर्ड लेटर्सहरू, यो चाहिँ के भन्दाखेरि भारतीय उपमहाद्वीपबाट पहिलो विश्वयुद्धको चरणमा
युरोपमा पुगेका सैनिकहरू जो चाहिँ प्रिजन अफ वार भए, युद्धबन्दी बनाइए र जो चाहिँ युद्ध मोर्चामा थिए, उनीहरूले लेखेको र उनीहरूलाई लेखिएका चिठीहरू चाहिँ सेन्सर गर्ने अफिस चाहिँ फ्रान्समा खोलेका थिए। अनि त्यो चिठी सेन्सर गर्ने क्रममा सेन्सर अफिसर्सहरूले रिपोर्ट तयार गर्थे। यो रिपोर्ट बारेमा चाहिँ कोही इन्डियाको हिस्ट्रीमा काम गर्नेहरूले उल्लेख गरिसकेका थिए। ब्रिटिस लाइब्रेरीको इन्डिया अफिस लाइब्रेरीमा तत्कालीन अवस्थामा 20वटा भोल्युम, हरेक भोल्युम चाहिँ 200 पेजभन्दा बढी, भनेपछि जम्मा 4000 पेजभन्दा बढी यस्ता चिठीहरू सम्बन्धी रिपोर्ट र चिठीका एक्सट्र्याक्ट छन् भन्ने कुरा मलाई थाहा थियो। र म ब्रिटिस लाइब्रेरीमा पुगेपछि मैले ती खोजेँ र त्यो 4000 भन्दा बढी पृष्ठ खोज्दाखेरि चाहिँ करिब 50वटा जति चाहिँ गोर्खाज भनेर चिनाइएकोले लेखेका अथवा उनीहरूलाई लेखिएको चिठी फेला पारे। अब त्यो चिठी फेला पारेपछि तपाईँले चाहिँ पुरै पढ्नुभयो, त्यसको आधारमा तपाईँले अनुसन्धान गर्नुभयो, लेख लेख्नुभयो, के फेला पार्नुभयो? यस्तो भयो, त्यो त्यति बेला चाहिँ ब्रिटिस लाइब्रेरीमा चाहिँ यो हातले नै सार्नु पर्थ्यो, हेर्नुहोस् होइन। यो त्यति बेलाको युग हो। मैले चाहिँ आफूलाई काम लाग्ने चिठीहरू मैले हातले आफ्नो नोट कपीमा सारेँ। त्यसपछि म नेपाल फर्केँ। नेपाल फर्केर मैले चाहिँ अब मेरो आफ्नो डिजर्टेसन लेख्नको लागि कसरी लेख्नु पर्ला भनेर सोच्दा विचार गरिरहेको थिएँ। अनि मलाई चाहिँ अब मसँग के भयो भन्दाखेरि ब्रिटिस लाइब्रेरीको आर्काइभबाट मैले पाएको 50वटा भन्दा बढी चिठी त मसँग भयो, चिठीको विवरणहरू भयो, तर त्यसलाई फ्रेमिङ गर्ने, फ्रेम खोज्नको लागि मलाई केही समय लाग्यो। मैले सुरुमै पढ्दाखेरि नै ब्रिटिस अफिसरहरूले गोर्खाको बहादुरीसम्म बारे लेखेका सेलिब्रेटरी राइटिङ्सहरू त धेरै पढिसकेका थिएँ। तर म नेपाल आइसकेपछि 92 पछि चाहिँ मैले नेपाली राष्ट्रियतालाई ध्यानमा राखेर लेखिएका बहादुरीका कथाहरू धेरै पढ्न थालेँ। र हिमालको लागि त्यो लेख 26 वर्ष अगाडि लेख्नको लागि सोच्दाखेरि, फ्रेम बनाउँदाखेरि चाहिँ ब्रिटिस अफिसरले लेखेको सेलिब्रेटरी राइटिङ्स र नेपाली इन्टेलेक्चुअल्सहरू जो चाहिँ गोर्खा भर्तीमा पठाउने नेपालका समुदायहरूमा पर्दैन थिए, विशेष गरेर बाहुन छेत्रीहरू नै हुन्थे, उहाँहरूले लेख्नुभएको राष्ट्रपतिलाई र सेलिब्रेटरी राइटिङको बिचमा बसेर दुःखको कथा भन्न मिल्ने भन्ने ठम्याएपछि मैले त्यो लेख लेखेर तपाईँहरूलाई बुझाएँ, तपाईँहरूले सम्पादन गरेर छाप्नुभयो। र त्यसमा चाहिँ नि तपाईँले ती पत्रहरू जो पढ्नुभयो नि, त्यहाँ चाहिँ नि यो बिचको जो गोर्खाली हामी भनौँ न रैथाने दुःखको बारेमा चाहिँ नि काठमाडौँका इन्टेलेक्चुअलहरूले पनि व्यवस्था गरेका, उनीहरू चाहिँ वीरगाथा, विदेशीको लागि लडे पनि वीरगाथा नै हिसाबले प्रस्तुत हुने र बेलायतीले प्रस्तुत गर्दाखेरि त सेलिब्रेटरी राइटिङ भइहाल्यो। त्यो बिचमा चाहिँ नि पुरा एउटा ठुलो चाहिँ नि नपुरिएको खाडल रहेछ, जहाँ चाहिँ नि पीडालाई व्यक्त त छ तर समाजमा बाहिर आएको छैन, आफ्नो समुदायमा सीमित छ। तपाईँले ती ब्रिटिस लाइब्रेरीका पत्रहरू जुन पढ्नुभयो यही कुरालाई नै पुष्टि गर्यो? अनि मैले यसो गरेँ कि त्यो चिठीमा दुःखको कुराहरू धेरै थिए होइन। दुःखको कुरा कस्तो थियो भन्दाखेरि चाहिँ एउटा परिवारसँग टाढा भएको दुःख, अर्को आफूसँग लड्न आएका साथीहरूको मरणको दुःख, अर्को आफैले अथवा आफ्ना साथीहरूको अङ्गभङ्ग भएर हस्पिटलमा धेरै समय बिताएपछिको दुःख, र अर्को चाहिँ युद्धको सेयर एक्सपिरियन्सको बारेमा धेरै वर्णन थियो। जस्तो सेल एक्सप्लोजन भएकोलाई उहाँहरूले कतिले चाहिँ भुइँचालो गएको भनेर व्याख्या गर्नुभएको थियो होइन। त्यो आफूसँग उपलब्ध उहाँहरूको भोकाबुलरी त्यही थियो होला, त्यसरी उहाँहरूले भन्नुभयो। त्यसपछि आफ्नो वरिपरि फर्स्ट वर्ल्ड वारमा त ट्रेन्च वारफेयरको जुन फेनोमेनन हामीले पढ्यौँ, देख्यौँ, त्यो गोर्खाली सैनिकहरूको लागि कम्प्लिटली नयाँ थियो, युरोपियन सैनिकहरूको लागि पनि नयाँ थियो। र ठुलो आक्रमणमा आफ्नो बटालियनको ठुलो सङ्ख्या साथीहरू गुमाउँदाखेरि उहाँहरूले लासको जुन चाङ देख्नुभयो त्यसलाई उहाँहरूले बलिदिएका बोकाहरूको चाङ भनेर पनि त्यो चिठीमा भन्नुभएको छ। मलाई के लाग्यो भन्दाखेरि चाहिँ ब्रिटिस सेलिब्रेटरी राइटिङ्समा यो गोर्खालीहरूले चाहिँ दुःख एकदमै सहन सक्छन् भनेर जुन लेखिएको छ त्यो लाइनको छेउछाउमा सँगै हामीले अङ्ग्रेजीमा जक्स्टापोज गर्ने भन्छौँ, सँगै राखिदिँदाखेरि चाहिँ चिठीमा उल्लेख भएका दुःखको भाषा र यो भाषा सँगै राखिदिँदाखेरि दुःखको अर्को एउटा आर्टिकुलेसन हुन्छ भन्ने मलाई लाग्यो होइन। त्यसै कारण मैले त्यसरी राखेँ। र राष्ट्रपति लाइनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो जो स्याक्रिफाइस नेपालका छोराहरूले तत्कालीन अवस्थामा गरिरहेका थिए, यो राणा नेपालको अब अङ्ग्रेजीमा भन्दा त मदरल्यान्डै भन्नु पर्यो, तर देशको लागि सपुतहरूले गरेको स्याक्रिफाइस अथवा आफ्नो बलिदान हो भन्ने भाषा प्रयोग भएको थियो। र मैले के सोधेँ भन्दाखेरि देशको लागि सधैँ
अरूको छोराछोरीहरूले मात्र किन बलिदान गर्नु पर्यो, यी इन्टेलेक्चुअल्सहरूका छोराछोरीले त लडाइँ लडिरहेका थिएनन् भनेर मैले यसरी दुईटाको फ्रेममा राख्दाखेरि चाहिँ तर्क के गर्न सजिलो भयो भन्दाखेरि चाहिँ ब्रिटिस सेलिब्रिटी राइटिङमा गोर्खालीहरू चाहिँ एक प्रकारको उनीहरूको मानवभन्दा पनि उच्च खालको अर्को गुण भनेको दुःख धेरै सहन सक्ने, पीडा नहुने भन्ने जुन देखाएको थियो। मैले भने पीडा हुन्छ, पीडाको भाषा यस्तो छ भनेर देखाएँ र यी हिरो हुन् किनभने उनीहरू हामी जस्तै दुःख अनुभव गर्छन् र दुःखलाई यसरी आर्टिकुलेट पनि गर्न सक्छन् भनेर मैले तर्क गरेँ। एक प्रकारको आर्काइभको रिपोर्टिङलाई त्यो फ्रेमवर्कमा राख्दाखेरि चाहिँ तत्कालीन अवस्थामा त्यो लेख चाहिँ राम्रैसँग आयो। अब मैले आफूले त्यति बेला लेखेर त्यसपछि लेखेका धेरै लेखहरूमा चाहिँ मलाई एकदम मनपर्ने लेख पर्छ यो चाहिँ। उसो भए मलाई के लाग्यो अहिले भन्दाखेरि हाम्रो बितेर गएको समय र बितेर गएका नागरिकहरूको बारेमा हामीले कदर गर्ने हो भनेदेखि उहाँहरूको सम्झना यस्तो थियो होला भनेर पुग्दैन, खानतलास गर्नु पर्यो, कागजात खोज्नु पर्यो। कागजात त्यहाँ छन् भन्ने सम्भावना छ, नेपालभित्र पनि नेपाल बाहिर पनि। यदि इतिहास चाहिँ नागरिकको इतिहास हुने हो भनेदेखि चाहिँ नि अनेक पाटाहरू छन्, हजारौँ पाटाहरू छन्। तीमध्ये एउटा महत्त्वपूर्ण पाटा चाहिँ नि विदेशी भूमिमा मर्न गएका नेपाली दाजुभाइ दिदीबहिनी, किनभनेदेखि उति बेला कति ठाउँमा त परिवार समेत जाने चलन थियो, क्याम्प फलोवर जसलाई भनिन्छ। उहाँहरूको उति बेलाको भोगाई दुःख पीडालाई हामीले सम्झेर पुग्दैन, त्यस्तो थियो होला भनेर अनुसन्धान गरिकन प्रमाणित गरिकन सम्झिनुपर्छ। मैले बुझेको यही हो। तपाईँको यो कुरा ठिक हो। र अब पहिलो विश्वयुद्ध र दोस्रो को बारेमा त परिवारसहितको कथा त्यति भन्ने ठाउँ छैन कि जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि तर दोस्रो विश्वयुद्ध र विशेष गरेर चाहिँ ब्रिटिस गोर्खाजको सन्दर्भमा चाहिँ परिवारको इतिहास लेख्नुलाई अहिले नै हाम्रै साथीहरू पनि हामीभन्दा अलिकति कान्छा अलि जोसिला इतिहासकार, इतिहास विधामा काम नगर्ने तर इतिहास विधाका त होइनन्, तर इतिहास अनुसन्धान गर्नेहरू चाहिँ लागिरहेछ। भनेपछि परिवारको कथा विशेष गरेर चाहिँ गोर्खा भर्तीमा महिलाहरूको कथा भन्नको लागि एकजना साथी लागिरहनु भएको छ। यो काम जति सङ्ख्यामा धेरै व्यक्तिहरू यस्तो खालको काममा लाग्न सक्यो त्यति हाम्रो ज्ञानको दायरा र इतिहासको अनुसन्धान चाहिँ बलियो हुन्छ। थ्याङ्क यू। नमस्कार, म व्रत गन्धर्व। आज स्वर्गीय झलकमान गन्धर्व गुरुको गीत गाउन गइरहेको छु। हजुरहरूले एकदमै सुन्नु भइराखेको गीत हो यो। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन् बोलको गीत। मेरो लाइफमा यो गीत चाहिँ फर्स्ट टाइम मैले गुनगुनाउने कोसिस गरेको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ।
दाजुले सोध्लान् नि खोइ भाइ भन्लान् दाजुले सोध्लान् नि खोइ भाइ भन्लान् घेरामा परे भन्दै घेरामा परे भन्दै प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन् प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन् माया मार भन्दै माया मार दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन् दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन् माइती घाटे भन्दै माइती घाटे भन्दै छोराले सोध्लान् नि खोइ बाबा भन्लान् छोराले सोध्लान् नि खोइ बाबा भन्लान् टोपी झिका भन्दै टोपी झिका भन्दै बाटोले